मैले 2004 मा चाहिँ कम्प्युटर इन्जिनियरिङ सकाएपछि उच्च क्याम्पसबाट 2008 मा म युएसमा पढ्न गएँ र त्यो बेला चाहिँ आई वाज लकी इनफ कि त्यो बेला भर्खरै आइफोन रिलिज भएको थियो 2007 मा चाहिँ इफ एभ्रिवन नोज कि स्टिभ जब्सले चाहिँ फर्स्ट आइफोन निकालेको थियो र आई वाज द वान अफ द फर्स्ट टु बाई आइफोन इन 2007 अनि आइफोन हातमा हुन्छ के गर्ने भन्ने भयो होइन अनि त्यसपछि एउटा एप बनाउँ जस्तो लाग्यो र कुन एप बनाउँदाखेरि बेटर हुन्छ भन्दाखेरि म त्यो बेला आई थिङ्क फेसबुकहरू त्यति धेरै पपुलर थिएन र नेपालमा कुन डेट के भइरहेछ थाहा पाउन गाह्रो हुन्थ्यो त्यस कारण चाहिँ आई फर्स्ट मेड द एप फोनमा छ हेर्नलाई डेट कहिले छ चाडबाडको लागि इट वाज भेरी बेसिक कन्सेप्ट र 3-4 वर्षमा त्यो एपलाई केही पनि गरेन हरेक वर्ष चाहिँ म त्यसलाई चाहिँ अपडेट गर्थेँ नयाँ नयाँ इभेन्ट्सले गर्दाखेरि तर लकिली के भयो भन्दाखेरि 2013 मा हाम्रो नेपालमा चाहिँ यति धेरै एन्ड्रोइड फोनहरू आयो र त्यो बेला आउँदाखेरि देयर वाज नो अदर एप्स होइन हाम्रो पात्रो मात्रै थियो अनि द्याट्स वाइ आई थट लकी र अहिलेको दिनमा आउँदाखेरि हाम्रो पात्रोमा सो वी हेभ क्रस 1 करोड डाउनलोड्स त्यसै गरी हाम्रो डेली एक्टिभ युजर्स नै 17 लाख हुन्छ र मन्थली एक्टिभ युजर्स 60 लाख भनेर आई थिङ्क इट हेज नाउ 76 lakhs सो एभ्री मन्थ इट्स इन्क्रिजिङ सो इट इज डुइङ गुड र अर्को हाम्रो पात्रोसँगै अर्को आइ एम भेरी प्राउड अफ द प्रोडक्ट इज हाम्रो नेपाली किबोर्ड र 2014 जब भर्खरै एन्ड्रोइड फोन आएको थियो देयर इज नो वे टु टाइप नेपाली अहिले यसो सोच्दाखेरि अचम्म लाग्छ तर त्यो बेला साँच्चै के थिएन र नेपाली टाइप गर्नले हिन्दी किबोर्ड युज गर्नु पर्थ्यो होइन अब बिङ नेपाली होइन यो त अलिकति हामीलाई ठिक भएन नि त सो द्याट्स वाइ आई डन्ट नेपाली किबोर्ड सो इट वाज द 3 max थिङ्स रातभरि गरेर काम गरेँ अब सकिँदैन बुढो भयो तर आई थिङ्क द्याट्स हाउ यु बिल्ड द प्रडक्ट होइन प्यासनले गर्दाखेरि प्रडक्ट बिल्ड गर्ने हो र द्याट्स द ब्याकग्राउन्ड अब आई थिङ्क यो सेसनमा चाहिँ वाट आई वान्ट नो कि तपाईँको के क्वेसन छ आई क्यान एन्सर दोज क्वेसन्स होइन मेरो फर्स्ट एउटा टेक्निकल जस्तै हाम्रो वान अफ द प्रब्लम के होला भन्दाखेरि कहिलेकाहीँ सोच्दाखेरि अघि मैले क्वेसन सोधेको थिएँ अब टेक ब्याकग्राउन्ड र म्यानेजमेन्ट ब्याकग्राउन्ड आई थिङ्क दुइटै एकदमै इम्पोर्टेन्ट छ त्यस कारण जुनसुकै स्टार्टअपमा पनि एउटा चाहिँ टेक ब्याकग्राउन्डको मान्छे चाहिन्छ अर्को म्यानेजमेन्ट ब्याकग्राउन्डको लागि किनभने कहिलेकाहीँ हामी चाहिँ ओहो यो टेक्नोलोजी आएको छ यो टेक्नोलोजी युज गरेर यो प्रब्लम सल्भ गर्छु भन्दा पनि पहिला एउटा प्रब्लम डोमेन फाइन्ड गर्नु पऱ्यो त्यसलाई चाहिँ कसरी टेक्निकली सल्भ गर्ने त्यो ब्यालेन्स गर्नुपर्छ र त्यसलाई कहिलेकाहीँ चाहिँ हामी खालि टेक मात्रै सोचिरहेको हुन्छौँ होइन र टेकमा बढी फोकस भएकोले चाहिँ हाम्रो बिजनेस प्रब्लम चाहिँ सल्भ गर्न सक्दैनौँ र त्यस कारण चाहिँ आई थिङ्क इट्स हेज टु बी ब्यालेन्स होइन हजुरले बुझ्नु पनि भएको छ होला सो वेरिएबल हामीले हुन्छ म पनि एज अ टेक ब्याकग्राउन्ड भएकोले चाहिँ अहिले पनि टेक्निकल हो यो टेक्नोलोजी आयो भने हामी वी आर सुपर एक्साइटेड होइन अब पाइथन आयो भन्छ यो आयो भन्छ होइन सो त्योभन्दा पनि हामीले कुन प्रब्लम सल्भ गरिरहेको छौँ र त्यो प्रब्लमका राइट टुल हो कि होइन पनि इम्पोर्टेन्ट हुन्छ होइन कहिलेकाहीँ चाहिँ हामीले भनौँ न अब यो नयाँ टेक्नोलोजी आएको छ यसलाई युज गरेर के बनाउँछु भनेर नसोच्नु कुन प्रब्लम सल्भ गर्दै हुन्छ त्यो प्रब्लमको लागि चाहिँ बेस्ट टेक्नोलोजी के हुन्छ आई थिङ्क त्यो चुज गरेर प्रडक्ट बनाउनु भयो भने चाहिँ आई थिङ्क मच बेटर हुन्छ द्याट्स इज जस्ट अ सजेसन एउटा वान अफ द सजेसन्स अनि द्याट्स अबाउट इट अब हजुरको क्वेसन के छ होइन सो आई क्यान एन्सर दोज क्वेसन्स बिकज दिस अ मेन्टरिङ सेसन मैले बोलिराख्नु भन्दा पनि इफ यु हेभ एनी क्वेसन्स आई क्यान एन्सर दोज क्वेसन्स ओके सो द क्वेसन थियो कि फर्स्ट 100 युजर र त्यसपछि मिलियन्स अफ युजरलाई के डिफ्रेन्स थियो सो फर्स्ट 100 युजर हुँदाखेरि म एक्लै डेभलपर थिएँ होइन एक्लै बनाउँथेँ अनि इट वाज पोसिबल र मिलियन युजर भएपछि आई निड अ बिगर टिम सो एउटा चाहिँ टिमको साइज चाहिँ स्केल गर्नु पऱ्यो र अर्को कुरा चाहिँ टेक्नोलोजीमा पनि हामीले आई थिङ्क क्लाउडहरू युज गरेको कारण त्यति धेरै हामीले सुरुमा चाहिँ प्रब्लम भएन गुगल क्लाउड युज गर्दाखेरि एउटा युजर र मिलियन्स युजर हुँदाखेरि चाहिँ इट वाज द सेम सफ्टवेयर वर्क बट द प्रब्लम के थियो कस्ट एकदमै धेरै हाम्रो आइयो र बिङ नेपालको प्रडक्टले गर्दाखेरि हामी चाहिँ फेरि एप बेस्ड कम्पनी हो है सो हामीले कुनै सामान बेचिरहेको थियौँ त्यो बेलासम्म हामीले अरू सामान अरू कुराहरू गर्छौँ आजकल त्यो बेला चाहिँ उनीहरू जस्तो फ्री प्रडक्ट होइन फ्री प्रडक्टको प्रब्लम के छ भने यु हेभ टु ट्राई टु कस्ट एकदमै कसरी कम हुन्छ किनभने नेपालको एउटा क्लिकबाट हामीले 1 रुपियाँ मात्रै पाउँछौँ होइन र यदि स्केलमा जाँदाखेरि चाहिँ त्यो कस्ट चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै धेरै आयो थियो सो त्यस कारण इफ यु आर बिल्डिङ अ फ्री प्रडक्ट जस्तै हाम्रो पात्र वाज अ फ्री प्रडक्ट इज स्टिल अ फ्री प्रडक्ट एड बेस्ड कम्पनी र हाम्रो युजर प्राइमरली नेपालमा भएकोले गर्दाखेरि चाहिँ हामीसँग त्यति धेरै रेभिन्यू नभएको कारणले चाहिँ हाम्रो चाहिँ कस्टमा सबभन्दा बढी फोकस हामी कसरी कस्ट गर्ने कस्ट भनेको सफ्टवेयरको कस्ट र एकताले हामीले हेर्दाखेरि गुगललाई पनि हामी $10,000 पर मन्थ तिर्नु पाएको थियो र हाम्रो रेभिन्यू चाहिँ $20,000 मात्रै थियो सो सबै पैसा चाहिँ सर्भर कस्ट दिएर त हुँदैन अनि हाम्रो टिम पनि एक्सप्यान्ड गर्न पाएन सो त्यस कारण चाहिँ हामी के गर्यो भन्दाखेरि
इट्स नट अ गुड एडभाइस तर हाम्रो लागि के काम गर्यो भन्दाखेरि बट सर्भिस होइन हामीले आफै सर्भिसहरू किनेर डेटा सेन्टर राखेर गरेको छ अहिले हामीसँग अराउन्ड 50वटा सर्भिसहरू चाहिँ हाम्रो आफ्नै छ युएसको डेटा सेन्टर्समा सो द्याट वाज वान अफ द डिफरेन्स अर्को चाहिँ टिम म्यानेजमेन्ट चाहिँ इज अनदर च्यालेन्ज र हायरिङ वाज भेरी डिफिकल्ट फर्स्ट अफ अल किनभनेदेखि त्यो बेला नोबडी न्यू 2015मा नेपालको अफिसहरू सुरु गर्यो कसैले यस्तो पो आग हुन्छ भनेर स्टिल होइन अब मान्छेहरूले चाहिँ अलिकति हुन्छ नि पात्रो त के हो यो एपै होइन भन्ने त्यस्तो धेरैले भन्यो कि अनि मैले 2015मा आई वाज वर्किङ सिलिकन भ्याली सिमेन्टेकमा काम गरिरहेको थिएँ इट वाज भेरी वेल पेइङ जब त्यो छोडेर पात्रो बनाउनु भनेको इट्स काइन्ड अफ पिपल थट आई वाज क्रेजी पिपल आर डिस्कसिङ पात्रो त हो नि भनेर होइन अनि समबडी एक्चुअली यो मान्छेले पनि ज्योतिषी पढेछ नि सुपाउने होइन एनिवेज तर मान्छे हायर गर्नु पनि गाह्रो हुन्छ अलिकति सो त्यो स्केल आउट गर्दाखेरि so I think I asked your questions. Nice. We have another question. So, म हजुरलाई चाहिँ फर्स्टमा थ्याङ्क यू भन्न चाहन्छु किनभने यु आर वान अफ माई रोल मोडल्स एन्ड आई एम रियली ग्रेटफुल द्याट आइ एम टकिङ टु यु मेरो क्वेसन चाहिँ लाइक हाम्रो पात्र कन्सिडर गर्दाखेरि इट्स अ अम्ब्रेला ब्रान्ड नि त अहिले भर्खर हजुरहरूले लाइक नयाँ फिचर नै लन्च गर्नुभएको छ सो मेरो प्रोजेक्ट अथवा हाम्रो प्रोजेक्ट चाहिँ आक्स म्याट्रप हजुरलाई अघि भन्न गाह्रो भयो सो आक्स म्याट्रपलाई पनि हामी इट्स ए अनलाइन लर्निङ प्लेटफर्म स्टुडेन्टको प्लेटफर्म हो र त्यसलाई चाहिँ अम्ब्रेला ब्रान्ड बनाउन खोजिरहेको छौँ हामीले चाहिँ सो अम्ब्रेला ब्रान्ड बनाउँदाखेरि चाहिँ के च्यालेन्जेसहरू हुँदो रहेछ अनि हजुरले चाहिँ कसरी त्यसलाई ट्याकल गर्नु खोज्नुभयो त्यो चाहिँ थोरै एक्सप्लेन गरिदिनु है So when you said umbrella brand, so that means a platform to brand, right? So I think the platform जहिले पनि प्रब्लम चाहिँ जुनसुकै प्लेटफर्म दुईवटा कुरा हुन्छ एउटा चाहिँ सप्लाई र अर्को डिमान्ड होइन सो कुललाई पहिला सल्भ गर्ने द्याट्स अ बिगर प्रब्लम होइन सो आई थिङ्क तपाईँले के गर्नु पर्यो पहिला चाहिँ आफ्नो चाहिँ कस्टमर बेस चाहिँ बिल्डअप गर्नु पऱ्यो देन यु क्यान एड मोर फिचर्स सो हाम्रो बाटो सुरुमै म प्लेटफर्म बनाउँछु भयो इट वाज नट पोसिबल होइन सुरुमा चाहिँ हामीले एउटा सिम्पल क्यालेन्डर राख्यो एन्ड देन त्यसपछि राम्रो हुँदै गएपछि अनि अल्सो सोच्यो कि हाम्रो त्यो पर्टिकुलर युजर बेसलाई अरू के कुरा चाहिन्छ सो वेन वी स्टार्टेड हाम्रो मेन फोकस चाहिँ नेपालभन्दा बाहिरको नेपाली हो त्यो किन भन्दाखेरि नेपालमा भन्दा त पात्रो भइहाल्थ्यो त्यो बेला होइन अहिले जस्तो डिजिटलाइज पनि थियो त्यो टाइममा र नेपालभन्दा बाहिरको चाहिँ काम लाग्छ भनेर चाहिँ हामी देन स्टार्टेड र सोच्दाखेरि नेपालभन्दा बाहिर बसेपछि के चाहिन्छ भनेर सोच्दाखेरि सो द फर्स्ट थिङ केम आफ्टर डेट कन्भर्टेड वाज फरेक्स बिकज नेपालबाट गएर सबै मान्छे नेपालमा चाहिँ पैसा कमाउँछ र डलर रेट अथवा चाहिँ एक्सचेन्ज रेट हुन जरुरी छ द्याट्स वाइ वी एडेड द्याट फिचर होइन सुरुमै एकैचोटि अम्ब्रेला ब्रान्ड बनाउनु कुनै एउटा प्रडक्ट बनाउँछ त्यसको चाहिँ फ्र्याक्सन भइसकेपछि देन त्यहीसँग रिलेटेड कुराहरू चाहिँ एड गर्दै जानु होइन सो द्याट्स हाउ यु भयो र काइन्ड अफ अर्को कुरा चाहिँ भनौँ न अब हामीले चाहिँ बनाएर त्यतिकै छोडिदिने हुन्छ सो कन्सटेन्टली लागिरहनुपर्छ होइन हाम्रो बाटो 2010 इज 2021 होइन 11 वर्ष भइसक्यो वी आर स्टिल वर्किङ अन इट आई थिङ्क एउटा पर्सिस्टेन्स पनि चाहिन्छ र अर्को अनि टेक प्लेटफर्मको लागि चाहिँ अनि अर्को तपाईँहरू चाहिँ एकदमै स्केलेबल टेक प्लेटफर्म राख्नु पऱ्यो र अहिलेदेखि सोचेर बनाउनु भयो भने चाहिँ त्यो चाहिँ सर्भ जस्तै फर इक्जाम्पल हामीले कतिवटा सफ्टवेयर बनाउँदाखेरि चाहिँ विथिङ अबाउट 5 years पछि चाहिँ कसरी गर्न सकिन्छ भनेर र सबै धेरै जस्तो टेक्निकल फाउन्डर्सहरू हुन्छ सो तपाईँले बनाउँदाखेरि चाहिँ स्केल एक्सटेन्ड गर्न सकिने गरी बनाएर त्यसै डिजाइन सफ्टवेयर डिजाइन गर्नु भने चाहिँ सजिलो हुन्छ भनौँ न फर इक्जाम्पल तपाईँले चाहिँ आज चाहिँ एउटा सामान बेचिरहनु फोन बेचिरहनु भएको छ भनेदेखि त्यो फोन मात्रै नबेचेर भोलिपछि अरू कुरामा एयरलाइन टिकट्स कसरी बेच्न सक्छु भनेर चाहिँ त्यो सिस्टम डिजाइन गर्नुभयो भने चाहिँ अनि पछि अरू कुराहरू रिलेट गर्न पनि सजिलो हुन्छ Thank you. We have another question from here. Typically, the फर्स्टमा आफ्नै युजको लागि बनाउनु भएको थियो एप होइन बट लेटर लाइक अहिले यु हेभ अ लट अफ युजर्स नि त सो तपाईँले सुरुमा मार्केटिङ गर्दाखेरि भनौँ न आफ्नो एपलाई चाहिँ पब्लिकलाई चाहिँ कसरी चिनाउनु भयो वाज देयर सर्टन स्ट्राटेजी अर त्यस्तो केही थियो भने अनि हामी पनि स्टार्टअप्सहरू हो नि त सो टु रिच आवर युजर्सहरू अनि उनीहरूलाई आफ्नो प्रडक्टको बारेमा अवेर गर्न चाहिँ वाट वुड बी योर सजेसन अर एडभाइस छ भने ओके सो सुरुमा हाम्रो पात्रो बनाएको आफ्नै लागि नै बनाएको हो जस्तो डेली हेर्नुको लागि र त्यो चाहिँ आई थिङ्क हामीले त्यति धेरै अवेरनेसै जेनेरेट गर्नु पऱ्यो सो अलिकति ट्राई गरेँ मैले त्यो बेला सो देयर वाज अ फोरम्स होइन जस्तै साझा भन्ने साझा.com भन्ने थियो युएसमा सो इट्स काइन्ड अफ त्यो बेलाको एउटा प्लेटफर्म जस्तो थियो त्यहाँ चाहिँ गएर मैले अहिले पनि हेर्दाखेरि देयर इज अ पोस्ट त्यत्रो वर्ष अगाडि त्यसमा मैले के लेखेको थिएँ एउटा पात्रो बनाएको छु मैले मेबी युजफुल टु अदर्स भनेर त्यसरी रिच आउट गरेको थिएँ र अहिले चाहिँ आई थिङ्क इट्स मच इजियर होइन तपाईँहरूको चाहिँ अहिले डिफ्रेन्ट च्यानल्सहरू छ होइन ट्विटर छ फेसबुक छ इन्स्टा छ होइन सो यु क्यान रिच आउट टु यर कस्टमर्स देयर होइन र अर्को कुरा चाहिँ वर्क यदि तपाईँको चाहिँ कुनै पनि सर्भिसेस इट्स नट फ्री
पी गर्नुपर्ने छ भने यु क्यान अल्सो डु द एडभर्टाइजमेन्ट। सुरुमा चाहिँ मैले एडभर्टाइजमेन्ट त्यति ध्यान दिएँ किनभनेदेखि हाम्रो फ्री प्रडक्ट थियो र फ्री प्रडक्टलाई चाहिँ कसरी कन्भर्ट गर्ने केही पनि थिएन। त्यस कारण चाहिँ सो फ्री प्रडक्ट्सका दुईवटा कुरा हुन्छ तपाईँ फ्री प्रडक्ट प्रमोट गर्न। आइदर यु हेभ टु हेभ भेरी गुड फाइनेन्सियल प्याकेज र पछि मोनिटाइज गर्न सक्छु भन्ने छ भने चाहिँ एउटा तपाईँहरूले एडभर्टाइजमेन्ट गर्न खर्च गर्नु पऱ्यो। अनि हामी चाहिँ लकी किन भन्दाखेरि त्यो बेला चाहिँ देयर वाज नो अदर कम्पिटिसन्स होइन र हामीले धेरै अवेरनेस गर्नु पऱ्यो युजर टु युजर गर्छ द्याट्स वाइ गुड लकी। तर अहिले गर्नुपर्ने भने चाहिँ वी हेभ टु डु लट्स अफ ब्रान्डिङ प्रमोसन्स मार्केटिङ द्याट्स भेरी इम्पोर्टेन्ट। यदि फ्री प्रडक्ट हो भने चाहिँ देन तपाईँले चाहिँ फन्ड रेज गर्नु पऱ्यो होइन। तपाईँको पेड सर्भिसेस हो भनेदेखि यु हेभ टु डिजाइन द एड सच वे द्याट कि एडभर्टाइजमेन्ट एक्सपेन्सेस नभएर एज ए इन्भेस्टमेन्टको रूपमा सोच्यो भने चाहिँ फर इक्जाम्पल अब हाम्रो कति मैले देखेको नेपालको मार्केटिङमा चाहिँ स्टिल बिहाइन्ड होइन। अनि किन भन्दाखेरि एड गर्छ त्यसको रिटर्न्स खोज्दैन हामीले होइन। अनि खालि अब सानो स्टार्टअपले चाहिँ एकदम ठुलो ब्रान्ड जस्तो कोको जस्तो एड गरेर हुँदैन कि होइन। किनभने अहिले चाहिँ हामीले प्रोडक्ट टार्गेटेड युजरमा एड गर्नु पऱ्यो होइन। एडले चाहिँ सेल्स जेनेरेट गरोस् आई थिङ्क त्योमा फोकस गर्ने चाहिँ सजिलो हुन्छ। अहिलेको स्टार्टअपहरूले चाहिँ ब्रान्ड क्रिएट गर्ने टाइम चाहिँ होइन हाम्रो जस्तो लाग्छ मलाई। जस्तै कोकले गर्छ अब भनौँ न फर इक्जाम्पल जस्ट गिभिङ इक्जाम्पल्स त्यहाँ कोक खाऊ भनेर कहिले पनि भने हुँदैन जस्तो लाग्छ मलाई। सो दे आर जस्ट सोइङ द ह्याप्पिनेस कोकमै साइडमा हुन्छ। त्यस्तो किसिमको प्रमोसन चाहिँ नगर्नु तपाईँहरूले होइन। तपाईँहरू चाहिँ प्रमोट के गर्नु भनेदेखि यो पढिसक्यो मेरो एउटा चाहिँ कुनै कोर्सवेयर छ भने यो कोर्सवेयर पढि तपाईँ पास हुनुहुन्छ भनेर भन्नुहोस् गर्नु होइन क्लब गर्नुहोस् भन्नुहोस्। तर पढिरहेर मैले भनेको चाहिँ ब्रान्ड भन्दा पनि ब्रान्ड भ्यालु क्रिएट गर्नुभन्दा पनि प्रोडक्ट सेल्स गर्ने रूपमा चाहिँ एडभर्टाइजमेन्ट गर्नुहोस् प्रमोसन्स गर्नुहोस्। मेरो क्वेसन चाहिँ खास के हो भने कुनै पनि सफ्टवेयर बनाएपछि त्यो सर्टेन युजरले युज गरोस् भन्ने नै चाहना हुन्छ होइन। त्यही अनुसार चाहिँ अब जस्तै यो हाम्रो पात्रोसँगै पनि त धेरै कम्पिटिटर छन् नि त उनीहरू तर चाहिँ उनीहरूको डाउनफल भयो। हाम्रो पात्रको त्यो राइज मैले त्यो कन्टिन्युसली हेरिरहेको छु जुन राइट छ त्यसको लागि त अब युजरले त्यो युज गर्नलाई त्यो युजेबिलिटी छ नि जुन युजेबिलिटीमा चाहिँ कसरी काम गर्नुभयो हजुरहरूले? हाम्रो पात्र चाहिँ वान अफ द रिजन इज अ टिम होइन। सो ह्याभिङ म आफ्नो टेक्निकल ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि चाहिँ वी हेभ रियली स्मार्ट पिपल र स्मार्ट पिपल मान्छे भइसकेपछि दे बिल्ड प्रोडक्ट्स होइन। र युजेबिलिटी चाहिँ हामी टेस्ट पनि गर्छौँ तर सधैँ इट डजन्ट वर्क। सो वी हेभ टु कन्टिन्युसली चेन्ज इट एन्ड टेस्ट इट कुन काम गर्छ भनेर एकदम हुन्छ नि हाम्रो पात्रमा त यस्तै खालको एप बनाउँछ देयर इज नो रेफरेन्स देयर इज अ न्यू एप। त्यस कारण चाहिँ वी ट्राई इट एन्ड त्यसपछि इटरेट गर्छौँ अनि हामी डेटा पनि हेर्छौँ। जस्तै अब स्टिल हामी वाट वी हेभ कि कुन फिचर्सहरू बढी प्रयोग हुन्छ कुन ठाउँमा प्रमोट गर्दाखेरि हुन्छ। सो इज मोर एबाउट डेटा ड्रिभन छ हाम्रो अहिलेको कुरा। र बेसिकली वी अल्सो लुक एट अदर एप्स होइन। नेपाल बाहिरको एप्सहरू कस्तो छ त्यो सबै हामीले युएसको एपहरू छ। सो यु गो टु चाइनामा कस्तो एप गर्नुभएको छ कोरियामा कस्तो एप गर्नुभएको छ। वी जस्ट स्टडी दोज द डिजाइन प्याटर्न्सहरू चेन्ज भइरहेको छ। सुरुमा भनौँ न तपाईँले हाम्रो पात्र 2010 इज कम्प्लिट डिफ्रेन्ट अहिलेको पनि फरक छ होइन। सो यु कन्सटेन्टली हेभ टु लुक कि इन्डस्ट्रीमा के भइरहेछ होइन। र अब अफकोर्स तपाईँले बनाएको युआई चाहिँ यु हेभ टु इन्स्ट्रुमेन्ट पनि गर्नु पऱ्यो कि साँच्चीकै क्लिक भएको छ कि छैन। सो हामीले के पनि चेक गर्छौँ भन्दाखेरि हाम्रो पात्रमा दुई ठाउँमा चाहिँ एउटै मेन युज दुई ठाउँमा छ। एउटा साइड बारमा छ एउटा होममा छ। सो हामीले के हेर्छौँ भन्दाखेरि कुन ठाउँमा बढी क्लिक हुन्छ पनि हेर्छौँ। सो बेसिकली इज डेटा ड्रिभन तपाईँको युजर अनि अल्सो युआई चाहिँ यु हेभ टु कन्सटेन्टली इम्प्रुभ र चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। गोल्ड सिल्भर के छ कुण्डलीहरू छ होइन धेरै कुरा छ। सो त्यस्तो डेभलप गर्ने बेलामा चाहिँ डु यु रिलाइ मोर अपन एक्सटर्नल मार्केट रिसर्च कि हजुरले भन्नुभयो यु हायर रियली स्मार्ट पिपल। सो टिमबाटै आउँछ कि लाइक सर्ट अफ बोथ हुन्छ नि कि कम्पिटिटरको हेरेर। सो हाउ डु यु कम टु द्याट डिसिजन कुन अब डेभलप गर्नु? सो त्यसै आई थिङ्क वान अफ द रिजन चाहिँ हामीले जुन फिचर्स राखेको छौँ मोस्टली युजर फिडब्याकहरू चाहिँ बढी डिपेन्ड हुन्छ। हामीले एक्सटर्नल रिसर्च गर्दा पनि सो पिपलले मान्छेले पढाउँछ यो भयो भने त्यो भयो भने त्यो भनेर पढाइरहेको हुन्छ। त्यहाँबाट नै मोस्टली डेभलप भएको जस्तो लाग्छ। र अरू कुरा चाहिँ अब हामीले आफै एनालाइसिस गर्छौँ कि हाम्रो युजरको चाहिँ अरू के चाहिन्छ। फर इक्जाम्पल रिसेन्टली हामीले चाहिँ रेमिटेन्स लन्च गर्यो होइन। र त्यो चाहिँ कसरी रेमिटेन्स चाहियो भनेर भन्दा पनि हामीले हेर्दाखेरि हाम्रो युजरलाई हामी के दिन सक्छौँ भन्दाखेरि मेजोरिटी अफ आवर युजर्स मेजोरिटी नम्बर 30% अफ युजर्स भनेको त्यो पनि लार्ज नम्बर हो। उहाँ चाहिँ सबै नेपालभन्दा बाहिर हुनुहुन्छ। र युज केस के हो भन्दाखेरि whenever we want to build a product, we want to build a product that will be used twice a day. भन्ने चाहिँ हाम्रो एउटाले आई थिङ्क देयर इज अ फेमस होइन सेयिङ कि बिल्ड अ टुथपेस्ट भन्नु टुथब्रस भन्दै कि टुथब्रस दुईवटै युज गर्छ भन्छ होइन। सो त्यसले चाहिँ कुन कुरा चाहिँ हामीले रिकरिङ युज गर्न सक्छौँ त्यो चाहिँ हेर्छौँ। फर इक्जाम्पल सुन चाँदीको भाउ राखेको छौँ इट चेन्जेस एभ्री डे यु हेभ टु चेक एभ्री डे होइन। अनि
अब रेमिटेन्स किन गऱ्यो भने रेमिटेन्स एभ्री मन्थ यु हेभ टु डु इट अगेन सो त्यस्तो फिचर्सहरू राख्यो भने चाहिँ देन इट्स ग्रो गर्न सजिलो हुन्छ सो त्यस्तो कुरा निकाल्नुहोस् जुन चाहिँ मान्छे एभ्रिडे चाहिन्छ र अथवा चाहिँ एभ्रिडे चेन्जेस होइन सो स्ट्याटिक कन्टेन्टमा चाहिँ कुन च्यालेन्ज त्यहाँ हुन्छ भन्दाखेरि कसरी तपाईँ डेली मान्छे एक्टिभेट गर्ने भनेर सो वान अफ द थिङ्स चाहिँ रिकरिङ युज केस छ भने चाहिँ द्याट्स गोइङ टु बी विनर होइन रेमिटेन्स रिकर्स एभ्री मन्थ होइन म्यासिभल एभ्री डे जो हेऱ्यो काम लागेन आज न्युज एभ्री आवर्स सो त्यो अनि डेट एभ्री डे चेन्ज हुन्छ सो हाम्रो सुरुदेखि नै कस्तो त्यस्तो फिचर निकाल्नु जुन चाहिँ एभ्री डे अथवा चाहिँ रिकरिङली चेन्ज हुन्छ भनेर सो द्याट्स द एउटा फ्याक्टर्सहरू जुन चाहिँ हामीले चाहिँ कुन प्रडक्ट कुन सर्भिसेस गर्छ Thank you. We will take 2 more questions. Do we have any questions? So मलाई क्वेसन चाहिँ के सोध्नु पर्यो भने हजुरले चाहिँ पास्ट एक्सपिरियन्समा चाहिँ यो हायरिङको चाहिँ एउटा प्रोसेस अलिकति गाह्रो भन्नुहुन्छ होइन सो त्यो बियोन्ड तपाईँले 11 इयर्स काम गर्नु होइन सो लाइक डेकेड अफ एक्सपिरियन्स सो हजुरले चाहिँ अब आई मिन एभ्री वान हियर इज ट्राइङ डेभलप एप्लिकेसन सो तपाईँ चाहिँ के भन्नुहुन्छ लाइक यो अब्स्टेकल्सहरू चाहिँ यु क्यान स्किप भनेर क्या सो तपाईँको पास्ट एक्सपिरियन्समा चाहिँ कुनै अब्स्टेकल्सहरू आएको थियो होला होइन अभियसली अनि त्यसमा चाहिँ तपाईँले चाहिँ के भन्नु सक्नुहुन्छ मेबी टु यो यङ्गर सेल्फलाई के यो चाहिँ मात्र यस्तो सो अब्स्टेकल्सहरू सुरुमा आयो फर इक्जाम्पल सुरुमा हामी एज वी आर न्युज एग्रिकेटर होइन र वेन यु आर भेरी न्यू कम्पनी पिपल डोन्ट वान्ट टु पार्टनर विथ यु होइन सो त्यस्तो कन्डिसनमा चाहिँ फर इक्जाम्पल हामीले न्युज एग्रिकेट गर्न खोजिरहेको थियो न्युज पोर्टल्स वर नट ह्याप्पी विथ द्याट दे डोन्ट वान्ट अहिले त वी हेभ 85 न्युज पोर्टल्स त्यसको लागि चाहिँ वाट वी हेभ टु गो टु नेबर्स जसको कनेक्सन छ त्यहाँ जाने त्यहाँबाट कुरा गर्ने अनि हामीसँग एकजना दाइ हुनुहुन्छ उहाँले त धेरै हेल्प गर्नुभएको थियो सुशील दाइ सो यु हेभ टु गो टु द पिपल लाइक हिम जसले चाहिँ हामीलाई हेल्प गर्न सक्छ सो आई थिङ्क पिपल आर विलिङ टु हेल्प सो इफ देयर इज सम अब्स्ट्याकल्स यु जस्ट गो टु द पिपल हु क्यान हेल्प यु र आई थिङ्क दे आर भेरी नाइस पिपल अराउन्ड हियर होइन जसले तपाईँलाई One last question. होइन हजुर चाहिँ लिडरै हुनुहुन्छ नि त यो मार्केटमा अनि कस्तो भन्दाखेरि हजुरको एप चाहिँ सबै विदेशीहरूले पनि चलाउनुहुन्छ तर हजुरहरू चाहिँ इन्टरनेसनल किन नजानु भएको कि हामी यो नेपाली चाहिँ इन्टरनेसनल मार्केटमा डिफिट गर्न नसक्ने भएर हो कि के भएर एकचोटि भनेन हामी इन्टरनेसनल त सक्छ 30% युजर्स आर इन्टरनेसनल होइन हजुरको त्यो प्रोडक्ट चाहिँ इन्टरनेसनल किन नभएको मल्टिनेसनल किन नभएको भन्नु खोजेको देशहरू चाहिँ ओके द्याट्स भेरी गुड क्वेसन होइन इन्टरनेसनल चाहिँ नगएकै हो हामी होइन नसकेको पनि होला होइन र वान अफ द च्यालेन्ज चाहिँ हामी चाहिँ अलिकति अन्डरस्ट्यान्ड गर्छौँ कि टेक खतरा हुने बित्तिकै प्रडक्ट इन्टरनेसनल चल्छ भन्ने चाहिँ हाम्रो कन्सेप्ट छ द्याट्स नट ट्रु टिकटक हुनलाई दे आर स्पेन्डिङ $4 million एभ्री मन्थ इन US यु निड अ फाइनेन्सियल ब्याकअप होइन र अर्को कनेक्सन पनि चाहिन्छ सो देयर आर सो मेनी अदर फ्याक्टर्स जुन चाहिँ मेबी देयर अदर प्रडक्ट्स द्याट चाहिँ अलरेडी मार्केट हाम्रो थाहा नभएको पनि हुनसक्छ नि होइन सो धेरैवटा नेपाली प्रडक्ट्सहरू विदेशीले पनि युज गर्छन् होइन तर जेनरल चाहिँ B2B हो तर वेन यु गो टु द सी business to consumer general purpose answer then you have lots of financial backgrounds धेरै पैसा खर्च गर्नुपर्छ and I don't have that money maybe I could convince other VCs र अर्को कुरा चाहिँ I was more focused on नेपाली र मेरो कुरा चाहिँ भन्नु नेपालभन्दा बाहिर के एक्सपोर्ट गर्नु त नेपालीको लागि के गर्न सकिन्छ त so I share the stories of keyboard होइन अनि I didn't want to type in Hindi keyboard of course that's why we did that र बाहिर जाने कुराहरू पनि we talked about पहिला पनि जस्तै सबै इन्डियामा पनि चाहिन्छ नि त पात्र भन्छ तर इट्स भेरी डिफिकल्ट क्या कस्टमर एक्विजिसन इज भेरी भेरी टफ इभन आज मलाई हाम्रो पात्र बनाएर दियो भने इट वन्ट बी अनदर हाम्रो पात्र क्या यो चाहिँ टाइम ह्याज चेन्ज होइन मान्छे डाउन भइसक्यो अनि कुनै पनि प्रडक्टमा सजिलो छैन होइन तपाईँहरूलाई पनि एक्सपिरियन्स गर्नुभयो मलाई पनि सजिलो थियो सो इट टेक्स लट्स अफ हार्ड वर्क्स क्यापिटल चाहिन्छ कुनै कन्ज्युमर सेक्टरमा जानुलाई त्यस कारण कन्ज्युमर सेक्टरमा चाहिँ हेर्नु हो तपाईँले मोस्टली US कम्पनी छ फेसबुक एप्पल ट्विटर के भन्छ मलाई टिकटक इज फ्रम चाइना होइन सो त्यसको लागि एकदम धेरै क्यापिटल चाहिन्छ इन्टरनेसनल मार्केटमा जानुलाई र धेरै प्रडक्ट्स इन्टरनेसनल मार्केटमा गइ पनि रहेछ दोज आर द B2B प्रडक्ट्स बिजनेस टु बिजनेस दे आर क्वाइट सक्सेसफुल हामीलाई थाहा